नमस्कार, बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। विश्वमा बुद्ध धर्म विस्तारको मूल मियो थेरवादकी महायान भनेर अब विवाद नगरी नेपालमा बुद्ध शिक्षा विस्तारमा सबै एकताबद्ध भएर जुट्न जरुरी। परोपकार आदर्श उच्च माध्यमिक विद्यालय परियति केन्द्रबाट 13 जना विद्यार्थी परियति परीक्षा उत्तीर्ण विद्यार्थीहरूलाई बुद्ध विहारमा प्रमाणपत्र तथा पुरस्कार वितरण। मुला पर्वको अवसरमा विभिन्न विहारहरूमा बुद्ध पूजा एवं देशना। धर्मकीर्ति विहारमा श्रद्धेय मितावती गुरुमाबाट जटिया बाँख विभाग शीर्षकमा धर्मदेशना। मुला पर्वकै अवसरमा धुलीखेल स्थित शिखापुर विहारमा एक कार्यक्रम सम्पन्न। कार्यक्रममा श्रद्धेय डाक्टर अनुजा गुरुमाबाट जीवनको सुख दुःख बारेमा धर्मदेशना। र थाइल्याण्डका बौद्ध विहारहरू विश्वका पर्यटकहरूका लागि आकर्षणको केन्द्र बन्दै। परम्परागत र आधुनिक विहारको भ्रमण गर्न विश्वबाट लाखौं पर्यटक पुग्दै। अब समाचार विस्तारमा। नेपाल सहित विश्वमा शान्ति ल्याउन बुद्ध शिक्षा विस्तार गर्नुको विकल्प छैन। यसको लागि अखिल नेपाल भिक्षु महासंघ, नेपाल बौद्ध महासंघ, नेपाल वज्रयान संघ लगायत सम्बद्ध सबैको सक्रियता बढ्नु जरुरी छ। यी सबै संघ संस्था, विहार तथा गुम्बाहरूले कुनै वादमा नअल्झी बुद्ध शिक्षाको विस्तारमा लाग्न सक्यो भने नेपालमा पनि बुद्ध धर्म मान्नेको संख्या बढ्नेमा कुनै शंका छैन। एक रिपोर्ट। विश्वमा अहिले बुद्ध धर्मको विस्तार बढ्दो छ। यो तुलनामा नेपालमा किन बढ्न सकेन भन्ने चिन्ता बुझ्नेहरूलाई भइरहेको छ। विश्वमा बुद्ध धर्मको विस्तारको क्रमलाई हेर्दा एकातिर थेरवाद र अर्कोतिर महायान बुद्ध धर्मको रूपमा विस्तार क्रम बढ्दो देखिन्छ। मुख्यत यी दुई धार देखिए पनि वज्रयानी र हिमाली बुद्धिस्टको धार पनि सँगसँगै छ। यसरी विभिन्न धारबाट बुद्ध धर्मको विस्तार भए पनि थेरवाद बुद्ध धर्मको मूल जरो मानिन्छ। यसमा भगवान बुद्धको पाली भाषाका मूल उपदेश शिक्षाका रूपमा समेटिएको पाइन्छ। श्रीलङ्का, बर्मा, थाइल्याण्ड, लाओस, कम्बोडिया, बंगलादेश लगायतका देशहरूमा थेरवाद बौद्ध धर्मावलम्बीहरू बढिरहेका छन्। नेपाल र भारतमा पनि थेरवाद बौद्ध शिक्षा मन पराउनेहरूको जनसङ्ख्या क्रमशः बढ्दै गइरहेको छ। यी देशहरूले विश्वमा थेरवादी बौद्ध धर्मावलम्बीहरू बढाइरहेको छ भने तिब्बतको प्रभाव रहेका देशहरूले भोट भाषामा महायानी बौद्ध धर्मको विस्तार गरिरहेको छ। जब बुद्ध धर्म महायान र स्थविरवाद गरी दुई भागमा विभाजन भयो, स्थविरवादी थेरवाद भनियो। अर्को अर्थमा यसलाई पाको भिक्षुहरूको समूह पनि भनियो। महायानी बौद्ध धर्मका प्रचारकहरूले स्थविरवादी बौद्धहरूलाई हीनयानी पनि भन्न थाले। आजकल यसको प्रयोग कम भई थेरवाद शब्द नै बढी प्रयोग हुन्छ। सन् 1950मा श्रीलङ्कामा भएको थेरवाद प्रथम बौद्ध सम्मेलनले हीनयान शब्द प्रयोग नगर्ने निर्णय गर्यो। 72 वर्षको यो दौरानमा कतै सम्मेलनको निर्णय हुबहु पालना भएको पाइन्छ, कतै पाइँदैन। निर्णयको अवहेलना भएको ठान्नेहरूले थेरवाद बुद्ध धर्मलाई नबुझेको वा पूर्वाग्रही भावना राखेको भन्दै आएका छन्। नेपालको परिप्रेक्ष्यमा थेरवादी विहारहरूमा भिक्षुहरूले पाली भाषामा लिखित बौद्ध धर्म ग्रन्थका संस्कार संस्कृतिहरूमा आधारित रहेर बौद्ध अभ्यास गर्दै आएका छन्। महायानी वज्रयानी गुम्बाहरूमा लामाहरूले तिब्बती र संस्कृत भाषामा लिखित बौद्ध ग्रन्थमा आधारित संस्कार संस्कृतिहरू अभ्यास गर्दै आएका छन्। आज नेपालमा अभ्यास गरिने महायानी बुद्ध धर्ममा तिब्बती बौद्ध संस्कृतिको प्रभाव रहेको देखिन्छ। थेरवाद बुद्ध धर्ममा श्रीलङ्का, बर्मा र थाइल्याण्ड जस्ता बौद्ध देशहरूमा बौद्ध संस्कृतिको प्रभाव रहेको देखिन्छ। महायानी बौद्धहरू गुम्बामा जान्छन् तर थेरवादी विहारमा जाँदैनन्। त्यस्तै गरेर थेरवादीहरू बिहारमा जान्छन् तर गुम्बामा जाँदैनन्। यसलाई समग्रमा बौद्ध विश्लेषकहरूले थेरवादीहरू विनय र पञ्चशीलमा बढी अनुदार र महायानीहरू केही उदार भएको बताउँछन्। नेपालमा यस्तो संस्कृतिको विकास किन र कसरी भइरहेको छ, यो मनन योग्य विषय रहेको छ। यसको विश्लेषण नगरेसम्म नेपालमा बुद्ध शिक्षा र बुद्ध धर्मको विस्तार गर्न कठिन देखिन्छ। एउटा वादले अर्को वादको विरोध गर्ने संस्कारको अन्त्य हुनुपर्छ। नेपालमा बुद्ध धर्मको विस्तार गर्ने हो भने जुनसुकै रङको चिवर लगाएको होस्, हामी भगवान बुद्धका अनुयायी हौं।
हामी मिलेर यसको विस्तार गर्नुपर्छ भन्ने भावनाको विकास हुनुपर्छ। बुद्ध धर्म इतरकाले चिवर वस्त्रधारीलाई बुझ्ने भएको यिनीहरू भिक्षु हुन् भन्ने हो। थेरवादी भिक्षुकी महायानी लामा गुरु या गुरुजु भन्ने बुझिँदैन। जुनसुकै वादको बुद्ध धर्म भए पनि नेपालमा बुद्ध धर्मावलम्बी बढाउनु पर्छ भन्ने सोचले नेतृत्वदायी संस्थाहरूले आफ्नो मिसन बनाउन आजको आवश्यकता हो। न्युज डेस्क, बोधी टेलिभिजन। काठमाडौँको भृकुटी मण्डप स्थित बुद्ध विहारमा परियति परीक्षा उत्तीर्ण विद्यार्थीहरूलाई प्रमाणपत्र तथा पुरस्कार वितरण गरिएको छ। परोपकार आदर्श उच्च माध्यमिक विद्यालय परियति केन्द्रबाट 2078 सालको परियति उत्तीर्ण विद्यार्थीहरूलाई प्रमाणपत्र तथा पुरस्कार वितरण गरिएको हो। बौद्ध महिला सङ्घको आयोजनामा भएको कार्यक्रममा परीक्षामा सहभागी तथा उत्तीर्ण 13 जना परीक्षार्थीलाई विशेष अतिथि श्रीलङ्का दूतावासका काउन्सिलर निलुसा दिलमिनीले पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुभयो। कार्यक्रममा लुम्बिनीको थेरावाद म्युजियममा सहयोग गरेको भन्दै श्रीलङ्काका काउन्सिलर निलुसा दिलमिनीलाई सम्मान गर्दै मायाको चिनो प्रदान गरिएको थियो। त्यस्तै चीनबाट बुद्ध मूर्ति ल्याउन पहल र सहयोग गर्नुभएका जाङबु शेर्पालाई मायाको चिनो साथै सम्मान गरिएको थियो। कार्यक्रममा श्रद्धेय धर्ममूर्ति महास्थवीर, श्रद्धेय सुजाता गुरुमा लगायत उपासक उपासिकाको उपस्थिति रहेको थियो। काठमाडौँको श्रीघस्थित धर्मकीर्ति विहारमा बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। गुला पर्वको अवसरमा विहारमा हरेक दिन बुद्ध पूजा एवं धर्मदेशना हुँदै आइरहेको छ। कार्यक्रममा श्रद्धेय मेत्तावती गुरुमाले थम्मपद अठकथा अन्तर्गत जटिया बाख भाग 1 शीर्षकमा धर्मदेशना दिनुभयो। थम्मपद अठकथाले ब्राह्मण वर्गे जटिलिया कथा तापति बाख ख ठोके गाथा ढैटडो यढङ तन्हङ पहत्वान अनागारो परिबजो तन्हा भव परिखिन्नं तमहं ब्रोमि ब्राह्मणन्ति तृष्णायात टोटा छेमडेक प्रवचित जोम तृष्णा भव मडे तुङको म व्यक्तियात जी टाठे या म ब्राह्मण टका टका ठोके अर्थ व्याख्याना टौ ज्याचन। कार्यक्रममा पञ्चशील, त्रिरत्न वन्दना साथै पुण्यानुमोदन गरिएको थियो। त्यस्तै गुला पर्वकै अवसरमा भृकुटी मण्डप स्थित बुद्ध विहारमा पनि बुद्ध पूजा, शील प्रार्थना एवं धर्मदेशना सम्पन्न भएको छ। शुक्रबारको कार्यक्रममा भिक्षु कोण्डन्य भन्तेले भूमि सुत्त माझ्मी निकायको बारेमा धर्मदेशना दिनुभयो। इद भोतो भूमि जस सत्था किङवादी किमक्खाइति धैगु छगुन्यस गुगुन्यसाइत सूत्र पिटक अंतर्गत मध्यम निकाय जुने जम्मा न्ये सचिव न्ये निपु सूत्र तदु। यस्तै कीर्तिपुरको थाई विहारमा पनि गुला पर्वको अवसरमा धर्मदेशना कार्यक्रम भएको छ। बौद्ध शान्ति विहार बुलु काका फन्ते सोरत स्थवीरले अष्टलोक धर्मको बारेमा धर्मदेशना दिनुभएको थियो। धम्मचक्र सूत्र चाहिँ वस्तु जुन तथागत सम्यक समुद्ध जुन चतुरार्य सत्य पिंगु आर्य सत्य त अवबोधना कै विजय रुका दुख युगु कारण दुख मरेकी जु उठेन दुख मरेकी त चाहिँ आर्य अष्टाङ्गिक मार्गे छिपी वनिमा दका खंगा पिजत अन्ठालक दुख दुजक धया बिमजा दुख गयो प्रकार छिस वया चोनले छि त आछि दुख खंगित न्युगु प्रकार खंकिछु। विभिन्न विहारहरूमा गुला पर्वको अवसरमा प्रत्येक दिन बुद्ध पूजा एवं धर्मदेशना कार्यक्रम भइरहेको छ। साउन शुक्ल प्रतिपदादेखि 1 महिनासम्म मनाइने गुला पर्वको बौद्ध धर्ममा विशेष महत्त्व रहेको छ।
सांस्कृतिक नगरी ललितपुर जिल्लामा भव्य रूपमा पञ्चदान पर्व मनाइएको छ। हरेक वर्ष श्रावण शुक्ल अष्टमीका दिन ललितपुरको बहाबहीमा दीपङ्कर बुद्धको प्रतिमा अगाडि राखी पञ्चदान पर्व मनाउने गर्दछन्। ललितपुरमा पञ्चदानको दिन बिहानैदेखि वज्राचार्य शाक्य कुलपुत्रहरूले बहाबही घर घरमा गएर पञ्चदान लिन जाने गर्दछन्। कुनै कुनै महाविहार बहीहरूमा संयुक्त रूपमा बसी पञ्चदान लिने गर्दछन्। गुला पर्वको अष्टमीको दिन हरेक वर्ष पञ्चदान गर्ने गरिन्छ। मुख्य गरी काठमाडौँमा बसोबास गर्ने वज्रयानहरूले 1 महिनाभरि धर्मकर्म गर्ने, चित्त शुद्ध गर्ने र बहाबही मन्दिरहरूमा पूजा गरेर दान गर्ने प्रचलन रहेको छ। अब यो गुना महिनामा चाहिँ अब काठमाडौँको चाहिँ यो चाहिँ वज्रयानहरूको चाहिँ यो एउटा कस्तो परम्परा छ भने यो 1 महिनाभरि चाहिँ धर्म कर्म गर्ने, चित्त शुद्ध गर्ने, त्यसो गरेर चाहिँ यिनीहरूले चाहिँ बहाल बहिल मन्दिर स्वयम्भू यस्तो ठाउँमा चाहिँ पूजाआजा गर्ने र सररा यो चाहिँ दान दक्षिणा गर्ने प्रचलन छ। त्यही अनुसार आज गुनाको चाहिँ अष्टमीको दिन चाहिँ नि पाटनमा या ललितपुरमा या युलोमा हैन पञ्चराष्टमी भन्छ पहिले ललितपुर नगर क्षेत्रको सबै बिहार बहीहरूमा सबै ठाउँमा यो कार्यक्रमहरू सञ्चालन भइरहेको छ। यस क्रममा हामीले पनि यो आजको यो कार्यक्रममा पनि हामीले पनि यो पञ्चदानको कार्यक्रम चाहिँ हामीले सञ्चालन गरेका छौँ। त्यसले चामल, दाल हैन, हाम्रो गेडा मास, केराउ, नुन, पैसा हैन र यसरी हरेक आफ्नो आफ्नो क्षमता अनुसारको हरेक कुराहरू हामी पञ्चदानमा दिने वस्तुहरू चाहिँ हामी यो पञ्चदानको क्रममा हामी दिने गरेका छौँ। 10 परमिता अन्तर्गत पहिलो पारमिता दान पारमिता हो। यस दिन दीपङ्कर तथा गतलाई बहाबही र घर घरमा प्रदर्शन गरी दान गर्ने गर्दछन्। दान लिन आउने वज्राचार्य शाक्य कुलपुत्रहरूलाई आफ्नो गच्छे अनुसार चामल, दाल, केराउ, नुन, दक्षिणा दान गर्ने गर्दछन्। यसरी दान गर्दा दान लिन आउने कुलपुत्रहरूले दानगाथा वाचन गर्ने गर्दछन्। काठमाडौँ र भक्तपुरमा भने पञ्चदान पर्व भाद्र कृष्ण त्रयोदशीका दिन मनाउने गर्दछन्। गुला पर्वको अवसरमा काभ्रेको धुलीखेल स्थित शिखापुर बिहारमा एक कार्यक्रमको आयोजना गरिएको छ। शिखापुर बिहारमा श्रद्धेय अन्नतो भन्तेबाट सील प्रदान गरी बुद्ध पूजा भएको थियो। सुलक्षण कीर्ति बिहारको मिसा पुचले आयोजना गरेको कार्यक्रममा सुलक्षण कीर्ति बिहारका प्रमुख श्रद्धेय डाक्टर अनुजा गुरुमाबाट 10 पारमिता पाठ भएको थियो। उपासक उपासिकाहरूको उल्लेख्य उपस्थिति रहेको कार्यक्रममा श्रद्धेय डाक्टर गुरुमाबाट जीवनको सुख दुःख बारेमा धर्मदेशना दिनुभएको थियो। धर्मदेशना गर्नुको लागि, बुद्ध शासनको लागि केही न केही काम गरौँ भनेर मनमा आयो के भगवान बुद्धले के भन्नुहुन्छ, प्र्याक्टिकल गर्नु भन्नुहुन्छ है। सधैँ उपदेश दिने है, सधैँ उपदेश दिने। मर्नुपर्छ किन डराउने, किन डराउने, म पनि त्यसै भने त हो नि, किन डराउने, जानु त पर्छ। अनि अस्ति मलाई के भयो भने कोरोना जस्तो लाग्यो के अस्ति कार्यक्रममा सहभागी भई गुरुमाबाट देशना सुन्न पाएकोमा खुसी लागेको सहभागीहरूले बताउँदै श्रद्धेय डाक्टर अनुजा गुरुमाको सुस्वास्थ्यको कामना गर्नुभयो। शिखापुर बिहारमा गुरुमालाई भेट्न आएको, गुरुमा बिरामी भएको धेरै निको होस्। गुरुमालाई यहाँ भेट्न आएको होइन, बिरामी भएर अनि अवसर गर्नलाई पनि अलिकति चन्दा 10,000 भए पनि चन्दा अलिअलि राखेर चन्दा दिएको। गुरुमालाई चाँडै निको भएर त्यहाँ बिहार बनाउनलाई छिटो सुलक्षण कीर्ति बिहारमा आउनुहोस् भनेर भनेको। ज्यान जुनजोङली जिबिना तन सक्ले वयात सक्स्यान चाहिने इन्द गुरुमाइ त चाहिने याकना निको जिमा धगा जिमसा चाहिने आशिका याना थन वइ जुनजना शिखापुर बिहारे बिजना याकना निरोगी जिया जिमा धगा जिम्न छु चाहिने थन चाहिने बिहारे सदस्य जियो चाहिने आस्था या जिबिना वया जिमसा चाहिने बिहारे छु या एमा धगा जिमसा उली चाहिने फना चञ्चलाउदु। सुलक्षण कीर्ति बिहारमा म चाहिँ 2052 सालदेखि नै सानो बेलादेखि नै आबद्ध छु र यस बिहारमा चाहिँ हामीलाई डाक्टर अनुजा गुरुमाले सुरुदेखि नै बुद्ध पूजा पाठ र सील प्रार्थना गर्न सिकाउनु भयो र आज चाहिँ हामी यहाँ सुलक्षण कीर्ति बिहारकै महिला नेतृत्व आज छोरी तमाले चाहिँ हामीलाई चाहिँ महिला एउटा समूह छ, त्यसको 50 जना जति महिला दिदीबहिनीहरूलाई चाहिँ यहाँ आज गुरुमाको सुस्वास्थ्य शुभकामनाको लागि चाहिँ हामी यहाँ आएको छौँ। र
शिखापुर बिहार श्रद्धेय डाक्टर अनुजा गुरुमाको योगदानमा निर्माण भएको बिहार हो। 52 वर्ष अघि श्रद्धेय गुरुमा प्रज्वलित हुँदा त्यहाँ बिहार बनेको थिएन। बिहार नहुँदा प्रज्वलित भएपछि उहाँ त्यहीको एउटा पार्टीमा बस्नु भएको थियो। कार्यक्रममा गुरुमाले त्यसबारेमा आफ्नो तिता मिठा अनुभव र स्मरण उपासक उपासिकाहरूलाई सुनाउनु भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। बौद्ध धर्मावलम्बीहरूको बाहुल्यता रहेको थाइल्यान्डको मुख्य पर्यटकीय आकर्षकको केन्द्र भनेकै त्यहाँका आकर्षक शैलीमा निर्मित बिहारहरू हुन्, जसको भ्रमण गर्न लाख बुद्धिस्ट तथा गैर बुद्धिस्टहरू विश्वबाट पुग्ने गर्दछन्। परम्परागत शैलीमा बनेका र आधुनिक शैलीमा बनेका बौद्ध बिहारहरू नै थाइल्यान्डको वैदेशिक मुद्रा आर्जन गर्ने मुख्य स्रोत मध्येको एक देखिन्छ। एक रिपोर्ट। विश्वमा थाइल्यान्ड बौद्ध धर्मावलम्बीहरूको दोस्रो ठुलो जनसङ्ख्या भएको मुलुक हो। यहाँ लगभग 64 मिलियन बौद्धहरू र 41,000 बढी मन्दिरहरू अवस्थित छन्। बौद्ध धर्म थाइल्यान्डमा राजा अशोकको शासनकालमा ईसापूर्व 3औं शताब्दीको सुरुमा आएको विश्वास गरिन्छ। परम्पराको पालना थाइल्यान्डका मन्दिरहरूमा देख्न सकिन्छ। वाट फ्रा काउका अनुसार ग्रान्ड प्यालेसमा अवस्थित थाइल्यान्डको सबैभन्दा पवित्र मन्दिर पनि मानिन्छ। तर थाइल्यान्डको उत्तरी क्षेत्रमा निर्मित वाट रोङ खुन मन्दिर छ, जुन परम्परागत र आधुनिक डिजाइनको मिश्रणबाट बनाइएको छ। यसको कलात्मकता र पूर्ण सौन्दर्यको लागि प्रख्यात यो अङ्ग्रेजी बोल्नेहरूलाई केवल व्हाइट टेम्पल भनेर चिन्दछन् र सम्पूर्ण थाइल्यान्डमा आगन्तुकहरूको लागि मनपर्ने स्थानहरूमध्ये एक बन्न पुगेको छ। यो मन्दिर थाई कलाकार चार मर्चाई कोसित पिपाद्वारा बनाइएको हो। यस मन्दिर 1980 र 90 को दशकमा समकालीन शैलीमा तर बुद्ध चित्रणको साथ कलाको लागि प्रख्यात भएको थियो। परम्परागत थाई र हिन्दू वास्तुकला र बौद्ध प्रतीक विद्या प्रयोग गरी आधुनिक पप संस्कृतिका तत्त्वहरूसँग मिसाएर यस मन्दिरको निर्माण भएको बताइन्छ। यहाँ भित्ति चित्रहरू पनि छन्, जसमा द म्याट्रिक्स, मार्बल क्यारेक्टरहरू, स्पेसशिपहरू र आतंकवादी हमलाहरूको आधुनिक सांस्कृतिक सन्दर्भहरू समावेश गरेर बौद्ध इमेजरीको सन्दर्भमा सेट गरिएको छ। मन्दिरको विवरणमा कलाकारले धर्म चित्रण गर्ने प्रयास गर्दछ। वास्तविकताको प्रकृतिलाई भगवान बुद्धले सिकाएको विश्वव्यापी सत्यको रूपमा मानिन्छ, जसले मानव जोश वा इच्छाबाट मुक्ति र तद अनुसार नयाँ आध्यात्मिक उचाइ र समाजको वृद्धिको बारेमा बताउँछ। वाट रोङ खुन 1997 मा आगन्तुकहरूका लागि खोलिएको थियो। न्युज डेस्क, बोधी टेलिभिजन। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। विश्वमा बुद्ध धर्म विस्तारको मूल मियो थेरवाद के महायान भनेर अब विवाद नगरी नेपालमा बुद्ध शिक्षा विस्तारमा सबै एकताबद्ध भएर जुट्न जरुरी। परोपकार आदर्श उच्च माध्यमिक विद्यालय परियति केन्द्रबाट 13 जना विद्यार्थी परियति परीक्षा उत्तीर्ण विद्यार्थीहरूलाई बुद्ध विहारमा प्रमाणपत्र तथा पुरस्कार वितरण। कुला पर्वको अवसरमा विभिन्न विहारहरूमा बुद्ध पूजा एवं देशना। धर्मकीर्ति विहारमा श्रद्धेय मेत्तावती गुरुमाबाट जटिया बाँख भाग शीर्षकमा धर्मदेशना। कुला पर्वकै अवसरमा धुलीखेल स्थित शिखापुर विहारमा एक कार्यक्रम सम्पन्न। कार्यक्रममा श्रद्धेय डाक्टर अनुजा गुरुमाबाट जीवनको सुख दुःख बारेमा धर्मदेशना। र थाइल्यान्डका बौद्ध विहारहरू विश्वका पर्यटकहरूका लागि आकर्षणको केन्द्र बन्दै परम्परागत र आधुनिक विहारको भ्रमण गर्न विश्वबाट लाख पर्यटक पुग्दै। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोस्। भवतु सर्वमङ्गलम।